नमस्ते साथीहरू, इपोहब नेपालमा तपाईलाई स्वागत छ। आज माघ 15 गते भुजुङ हाइड्रो पावरको आइपिओ भर्ने अन्तिम दिन थियो। कति आवेदन पर्यो, कतिजनाले सेयर पाउँछन् र यसको ओपनिङ प्राइस कति हुन्छ? आजको भिडियोमा हामी यसैबारे विस्तृत चर्चा गर्नेछौँ। 2. भुजुङ हाइड्रो पावर आवेदनको तथ्याङ्क। भुजुङ हाइड्रो पावरको आइपिओमा यसपटक सोचेभन्दा धेरै आवेदन परेको छ। अन्तिम तथ्याङ्क अनुसार कुल आवेदक सङ्ख्या करिब 24,88,000 पुगेको छ। सर्वसाधारणका लागि छुट्याइएको किताभन्दा झन्डै 35 गुणा बढी आवेदन परेको देखिन्छ। यसको मतलब गोला प्रथाबाट मात्र 83,000 जनाले 10 किताका दरले सेयर हात पार्नुहुनेछ। बाँकी 24 लाखभन्दा बढी साथीहरूको हात भने यसपटक खाली हुने निश्चित छ। 3. बाँडफाँट र ओपनिङ रेन्ज। अब कुरा गरौँ नतिजा कहिले आउँछ। यसको बाँडफाँट सम्भवतः आउँदो मङ्गलबार अर्थात् माघ 20 गतेसम्म हुनेछ। नेप्सेमा सूचीकरण भएपछि यसको पहिलो कारोबार कतिमा होला त? कम्पनीको वास्तविक नेटवर्थ 9187 रुपियाँ पैसा रहेको छ। त्यसैले नेप्सेले यसलाई 91 रुपियाँ 87 पैसादेखि 275 रुपियाँ 61 पैसासम्मको ओपनिङ रेन्ज दिने सम्भावना बलियो छ। 4. आगामी आइपिओहरू। यदि भुजुङमा परेन भनेर चिन्ता नगर्नुहोस्, अन्य अवसरहरू पनि आउँदैछन्। 1. सूर्यकुण्ड हाइड्रो माघ 18 गतेदेखि खुल्दैछ। 2. होटल फरेस्ट इन माघ 22 गतेदेखि आवेदन दिन सकिनेछ। यी आइपिओहरू नछुटाउनुहोला। तपाईँले भुजुङ हाइड्रो पावर कतिजनाको नामबाट भर्नुभयो? कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन परे लाइक गरिदिनुहोला र सेयर बजार सम्बन्धी यस्तै जानकारीको लागि हाम्रो च्यानल आइपोहब नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।